आवाज आछ चेनको I hope सबै सन्चै हुनुहुन्छ होला म नि सन्चै छु and सबैलाई happy new year 2022 है and today I am going to unboxing my GoPro Hero 9 Black है and Gorilla Code iPhone 13 Pro Max and यो स्ट्यान्ड है GoPro को लागि अनि यो एडाप्टर भयो अनि अब यसो यो मोबाइलमा त्यो एडाप्टर दिदैन नि त त्यो डाटा केबल मात्र दिन्छ सो I buy it on myself है ल यो बक्समा पनि त गाइस GoPro Hero 9 Black न्यू है ओला हैन फेरि ल गाइस अब बक्स खोलौँ है आवाज आछ चेनको यो अब हेरौँ हैन यसमा के हुन्छ अब यसको चाहिँ 10 नि लन्च भइसकेको छ यो चाहिँ 9 हो हैन मैले चाहिँ अलि यो किनेको चाहिँ 1-2 महिना नै भइसक्यो तर त्यस्तो राम्रोसँग युज गरेको छैन अनि युज नगरे पनि त्यस्तो एक दुईटा फोटोज चाहिँ ल्याएको छु यसबाट अनि अब अनबक्सिङ गरौँ हैन कस्तो हुन्छ हेरौँ सुरुमा चाहिँ यो GoPro को स्टिकर है GoPro Hero 9 Black मेनु हो हैन यो डाटा केबल दिएको हुन्छ चार्ज बनाउनलाई अनि यो चाहिँ यसमा गम हुन्छ यसको मेरो चाहिँ मोडल भयो अनि यो चाहिँ GoPro हटाउनलाई है अहिले म देखाउँछु कस्तो हटाउने है अनि यो चाहिँ स्क्रु है कि यो के ट्राइपोडमा यो GoPro हटाउनलाई एन्ड हियर्स मेन है आज के को लागि भिडियो बनाएर आयो त्यही हो GoPro 9 ब्ल्याक GoPro स्टिकर मैले आफै चेप्दा हो 9 ल 6 जस्तो देखिरहेछ नि हैन नि हो अब यहाँ भित्र नि देखाउँछु म यो ब्याट्री चाहिँ हैन मैले राखिसके हो भित्र यो खाली ल अब यो GoPro मा हैन ब्याट्री राखेर ट्राई हेर्नु न है यो ब्याट्री चाहिँ टु भएर यो ब्याट्री राख्ने हैन अनि यो चाहिँ यस्तो गर्ने हैन यहाँ लक हुन्छ कि हैन जस्तो घडीको लक हुन्छ नि यहाँ यस्तो माथि तान्ने अनि यस्तो गराउने बेला अन गरेर हेरौँ है लाइट के रातो लाइट बल्छ यो अनि यसको चाहिँ 5K सम्म दिन्छ अनि यसको चाहिँ स्लो मोसन चाहिँ 8x छ के 8x भन्नाले 8 टाइम्स धेरै के हुन्छ नि स्लो मोसन 1 2 3 4 हैन त्यस्तै बबाल मन देखिरहेछ नि हैन अंकल ए बबाल छ यार अनि गाइस यसमा के हुन्छ हेरौँ है र यो टच एबल हो है अनि सजिलै छ यो टच गर्ने मोबाइल चलाए जस्तै हो यो चाहिँ स्ट्यान्डर्ड हो हैन फोके हैन अनि यहाँ यस्तो यो पेन्सिल जस्तो हुन्छ नि यो भनेको के रे रिनेम भन्डाले पनि उ सेटिङहरु मिलाउनलाई इ 5K हैन 5K 4K 2.7 हैन 1080 यो 240 fps 120 60 30 24 है बबाल चाहिँ सबमा 1080 मा नि राम्रो आउँछ हैन 2.7 अनि 4K 5K 5K भएको मैले धेरै सो गराउनु चाहिँ यही 4K बाट हो 4K 30 fps देखि गराउँछु यो सिनेम्याटिक पनि हुन्छ तर धेरै थोरै यो भएको यो ब्याक स्टोरी गर्ने मोबाइल जस्तै अनि स्लो मोसन भयो भने के रे सेटिङहरु मिलाउनु पर्छ इ 2.7 हैन 180 मा इ 240 fps स्लोमोमा चाहिँ 240 fps र के रे 140 fps है यु क्यान युज
whatever you like. यो 240 मा गरे नि भयो है 130 मा गरे नि भयो सो गाइस अब चाहिँ गोप्रोको लागि स्ट्यान्ड हेरौँ है यो स्ट्यान्ड चाहिँ मैले अनलाइनदेखि मगाएको है ग्यालेक्सी स्टोर देखि यो चाहिँ 3 टाइप्समा युज गर्न सक्नुहुन्छ यही छ फिगर नि हेर्न सक्नुहुन्छ है जस्तै यो यसको भित्र अनि यसमा नि है गोप्रो र स्ट्यान्ड के रे कनेक्ट गर्नलाई यो स्क्रु चाहिन्छ यो डोरी भइसक्यो भयो नि यो चाहिँ यति लामो छ क्या है यो चाहिँ यस्तरी खोल्न सक्नुहुन्छ तपाईहरुले यस्तरी तीनटा भयो यसले मात्र नि युज गर्न सक्नु तपाईँ है यसको है यसमा अनि स्त्री गोप्रो कनेक्टेड गरेर यु क्यान युज इट है अनि तपाईलाई अब पुरै लङको लागि नै लङ भन्दाले अलि स्ट्यान्ड लङ चाहियो भने यु क्यान कनेक्टेड इच एन्ड एभ्रिथिङ है यो तीनटै स्त्री गर्न सक्नुहुन्छ अनि यो चाहिँ अब हातको लागि मात्र भयो स्त्री अडाउनु मिल्दैन नि त अब तल फ्लोरमा नि अडाउनु पर्यो यसको लागि चाहिँ यहाँ भित्र यस्तै लुकिया हुन्छ कि या यो यसो त अड्दिन्न हैन अब स्त्री यहाँ यस्तो हैन यस्तो सुरुमा यसको भित्र स्त्री यस्तो अनि यस्तो या अब यसको माथि हैन स्त्रीसँग गोप्रो कनेक्ट गरेर अनि स्त्री बसाउन सक्नुहुन्छ है यस्तो गरेर यस्तो गर्न सक्नुहुन्छ यस्तो भयो हैन अनि यस्तो भयो स्त्री यु क्यान ब्लगिङ है इट्स रियली युजफुल यार कसम अनि यस्तो अब चाहिँ हामी गोरिल्ला पोर्ट हेर्छौँ है मोबाइलको लागि मोबाइल होल्डर हो सो या हियर्स यो चाहिँ स्त्री अडाउन सक्नुहुन्छ अनि यसमा चाहिँ मोबाइल हाने यो चाहिँ गोरिल्ला यस्तो हुन्छ कि you can bend bro यो चाहिँ स्त्री हैन गेटतिर यस्तरी झुन्डाएर भिडियोहरु गराउन सक्नुहुन्छ तपाईहरुले अनि जस्तै जंगलतिर घुम्न गएको बेला नि अब जंगलमा हुन्छ नि रुखतिर यस्तरी अड्डाएर भिडियो गराउन सक्नुहुन्छ चाहिँ यहाँ मोबाइल यस्तरी हालेर अनि यो गोरिल्ला ट्राइपड चाहिँ क्यामेरा होल्डर नि हो है क्यामेरा पनि युज गर्न सक्नुहुन्छ यो मोबाइल होल्डरलाई यो झिकेर यहाँ यता राखेर यो अर्को सानो पिन्डिएको हुन्छ यहाँ राखेर क्यामेरालाई यहाँ राखेर है यस्तो अडाउन सक्नुहुन्छ तपाईले जस्तो बनाइदिन्छ यसलाई है सो यो नि है मोबाइलको लागि नि युज भयो अनि क्यामेराको लागि नि युज भयो दिस मच सो गाइस मोबाइल हेरौँ है अब या हियर्स न्यू आइफोन 13 प्रो मैक्स साइडमा राखौँ मोबाइललाई यो के अरे चार्जरको लागि डाटा केबल दिएको हुन्छ अनि यो चाहिँ सिम झिक्न राख्ने है पिन अनि यो चाहिँ ठिकै यो हुन्छ यो बक्स भइगयो 120 GB को मोबाइल हेर मोबाइल यो
मोबाइलको लागि चाहिँ अब एक्स्ट्रा एडाप्टर किन्नुपर्छ नि त हैन मोबाइलसँग दिन्न एडाप्टर त्यही भएर यो एक्स्ट्रा एडाप्टर USB 20 वाट है पावर एडाप्टर यस्तो हुन्छ फुट लाग्यो अनि यो चाहिँ यस्तो हो हैन स्त्री हैन अनि स्त्री राख्न सक्नुहुन्छ चाहिँ यहाँ यस्तो हो चार्जरको मेन धेरै ल्याङ्ग्वेजमा छ है अनि यसमा चाहिँ यो यस्तो राखेर भित्र राखिहाल्छु यसमा हैन So guys, this much for today and I hope you enjoyed my video and see you in our next vlog. Do like, share and subscribe. So lastly guys, keep loving and supporting and big shout out to my uncle Bibek and you can check out his and TikTok ID, Instagram Bibek and so yeah, this much for today.